किनभने मेरो सहृदय साथी उहाँ जहाँ म उहाँ पाएको म जराङको भएको हामी पार्टी कमिटीहरूमा त्यति बेलाको 48 सालदेखिको साथी र हामी सँगैसँगै घुलमिल हुन्थ्यौँ र उहाँको विवाह मेरै घरमा मेरै चेली बिहा भएको जराङको र उहाँसँग चाहिँ हामीले त्यति बेला 48 सालदेखि 37 सालदेखिको हामीहरूसँग एक लामबद्ध भएर सुजयती माझीबाट जुनसुकै कार्यक्रममा सुभाइ भएर जहाँ पनि त्यति बेलादेखि 37 सालदेखि लिएर 46 सालसम्मको आन्दोलनमा उहाँ तल्लीन हुनुहुन्थ्यो 46 साल पश्चात उहाँ त्यस्तै किसिमले उहाँको पारिवारिक सङ्गठनहरू हाम्रो पारिवारिक सङ्गठनसँग एकदम मिल्दो थियो उहाँ जब 51-52 सालको आन्दोलन घुम्दै गयो त्यो भुवरीमा के भयो भने उहाँ हामी कहाँ आएर बस्नुहुन्थ्यो त्यति बेलाको अवस्थामा कसरी बस्नु पर्थ्यो भनेको उहाँले देखाउनुहुन्थ्यो र हामीहरूलाई परेको खण्डमा हामीहरूलाई उहाँले चाहिँ इन्फर्मेसन गर्नु हाम्रो त्यस क्षेत्रमा किनभने त्यहाँ प्रेम ढकाल गुनादेवी देवकोटा अनि भन्नुपर्दा आशाकाजी सर श्रेष्ठ हरिश्चन्द्र काशीनाथ लाम्छाने जस्ता त्यहाँ वृहत भेला हुन्थ्यौँ हामी हाम्रा पुराना नेताहरू अहिले नरहे पनि हामीलाई स्मरण छ उहाँ पनि त्यसमा जसरी भए पनि आइपुग्नुहुन्थ्यो र हाम्रो त्यहाँ कमिटीहरू तयार गर्न एकदम सजिलो थियो हामीहरूले जति कामहरू गर्नुपर्थ्यो जति पार्टीलाई सहयोग गर्नुपर्थ्यो जराङबाट गरिन्थ्यो त्यहाँ एकदम मजबुत ठाउँ थियो र उहाँ चाहिँ 46 साल पश्चात उहाँ मजदुरीमा जानुभयो त्यसपछि कालीकोट पुग्नुभयो कालीकोटमा पनि त्यति बेला उहाँ आउने जाने उहाँको ससुराली आउने जाने उहाँ ससुराली बस्नुहुन्थ्यो किनभने ससुरालीसँगको उनको विचार मिल्दैन थियो डाँडागाउँमा जम्मा 4 धुरी बरामहरू हामी कहाँ सम्पर्कमा हुन्थ्यो र हामी पनि उहाँहरूसँग सम्पर्क हुन्थ्यो पार्टी कमिटीसँग जुन डाँडागाउँको गैरीगाउँ भन्ने ठाउँ छ उहाँ हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यही परिपाटीमा कालीकोट जाँदा र हाम्रो 58-57 साल अन्तिममा यो कृष्ण भीरको युद्ध थियो त्यहाँ कार्यक्रम सेटल थियो त्यहाँ हुँदा उहाँ कालीकोटमा चाहिँ प्लेन ग्राउन्ड बनाउनु जाँदा उहाँ बित्नुभएको हो त्यसपछि उहाँको परिवारहरूले उहाँको परिवार होइन उहाँको ससुराली परिवारले चाहिँ हामीहरूलाई एकदम दबाब दिन थाल्यो किनभने मेरो ज्वाइँ मारिने नाति भनेर त्यसपछि त्यो मरे होइन उहाँले केही प्राप्त गर्नुभएको हो त्यो यसरी मारेको होइन भन्ने कुरा चाहिँ मलाई ख्याल छ र उहाँ यसरी बित्नुभएको मान्छे हो र उहाँ एकदम हाम्रो पार्टीमा आस्था हाम्रो पार्टीमा एकदम दिलो ध्यान दिएर